हेलो साथीहरु, आज पनि म तपाईकै साथी सन्तोष यहाँहरु समक्ष बिल्कुलै नयाँ भिडियो लिएर उपस्थित भएको छु र आज हाम्रो भिडियोको टपिक छ कम्प्युटरमा कसरी हामी एन्ड्रोइड डिभाइस अथवा एन्ड्रोइडको सफ्टवेयरहरु कसरी हामी कम्प्युटरमा चलाउन सक्छौं अथवा विभिन्न पबजी, फ्री फायर गेमहरु हामी मोबाइलका गेमहरु कसरी हामी कम्प्युटरमा चलाउन सक्छौं भन्ने कुरा यहाँहरु समक्ष मैले प्रस्तुत गर्न गइरहेको छु। यहाँले स्क्रिनमा देखिसक्नु भएको छ। आउनुहोस् तपाईलाई स्वागत गर्दछु हाम्रो यस प्रविधि ज्ञान च्यानलमा र सुरु गरौँ आजको भिडियो। त साथीहरु, तपाईले यहाँ स्क्रिनमा देखिसक्नु भएको छ। हाम्रो स्क्रिनमा यहाँ रनिङ भइसकेको छ। एलडी प्लेयर हाम्रो यो कम्प्युटरमा रनिङ भइरहेको छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ, यहाँ गुगल प्ले स्टोरको लोगो पनि तपाईले यहाँ देख्न सक्नुहुन्छ र यहाँ गुगलको विभिन्न चाहिँ मोबाइलको एपहरु यहाँ तपाईले देख्न सक्नुहुन्छ। हामीले यहाँ विभिन्न एपहरु डाउनलोड पनि गर्न सक्छौं। यो सिस्टम एप भनेर देखाएको छ। यो तपाईले बिल्कुल सबै मोबाइलको सिस्टममा हुने कुराहरु जस्तो यहाँले देख्न सक्नुहुनेछ। यहाँ मोबाइलको ब्याट्री समेत देख्न सक्नुहुन्छ। यहाँले वाइफाई को आइकन पनि देख्न सक्नुहुन्छ। यहाँले विभिन्न कुराहरु यहाँ देख्न सक्नुहुन्छ। भोल्युम बटनहरु पनि देख्न सक्नुहुन्छ। भोल्युम इन्क्रिज, भोल्युम डिक्रिज, फुल स्क्रिन मोड, यो सबै यहाँले देख्न सक्नुहुन्छ। म यसलाई फुल स्क्रिन मोडमा बाट म F11 दबाएर यसलाई सानो बनाउन गइरहेको छु। फुल स्क्रिन मोड F11 ले ठुलो बनाउने र F11 ले सानो बनाउने गर्छ र यहाँ यही एप्लिकेसनबाट पनि हामी स्क्रिन रेकर्ड पनि गर्न सक्छौं। विभिन्न तपाईको चाहिँ एपीके फाइलहरु इन्स्टल एपीके भनेको छ। एपीके भनेको हाम्रो मोबाइलमा एन्ड्रोइड मोबाइलमा लाग्ने सफ्टवेयर एपीके फाइलको हुन्छ। सफ्टवेयरको फाइल एपीके फर्मेटमा हुन्छ। हामीले त्यसलाई चाहिँ मोबाइलमा इन्स्टल गर्छौं। तपाईले स्क्रिनशटहरु पनि यहाँबाट गर्न सक्नुहुन्छ। विभिन्न भिडियोहरु रेकर्ड गर्न सक्नुहुन्छ। यो सबै हामीले गर्न सक्छौं। त यो कसरी गर्न सक्छौं भन्ने कुरा म यहाँ तपाईलाई आज देखाउन गइरहेको छु। आउनुहोस् सुरु गरौँ। तपाईलाई स्टेप बाइ स्टेप हामी देखाउन गइरहेका छौं। त्यसको लागि तपाई जानुपर्ने हुन्छ ldplayer.net भन्ने वेबसाइट छ र यो वेबसाइटमा तपाई जानुपर्ने हुन्छ र यो वेबसाइटमा गएपछि यहाँ तपाईले दुईवटा यो सफ्टवेयर चाहिँ इन्स्टल गर्न सक्ने यसले दिएको छ, अप्सन दिएको छ। एउटामा एन्ड्रोइड 5.1 र अर्कोमा एन्ड्रोइड 7.1। तपाईको मोबाइल अथवा कम्प्युटरको स्पिड अनुसार तपाईले यो दुईटामा जुन पनि डाउनलोड गर्न सक्नुहुनेछ र मैले यहाँ यो एन्ड्रोइड 7.1 डाउनलोड गरेको छु। तपाई यहाँ क्लिक गरेपछि तपाईको डाउनलोड स्टार्ट हुन्छ। हामी एकैछिन कुरौं। मैले यहाँ डाउनलोड गरिसकेको छु, तैपनि म तपाईलाई फेरि डाउनलोड गरेर देखाउँछु। तपाईले देख्न सक्नुहुन्छ, यहाँ हाम्रो यो मोबाइलको ल्यापटपको यो कर्नरमा स्टार्ट हुने कर्नरमा यहाँ डाउनलोड भइरहेको छ। यो डाउनलोड हुन केही समय लाग्छ। मैले यसलाई चाहिँ क्यान्सल गरे। यो हाम्रो डाउनलोड भइसकेको छ। यो यहाँ मैले डाउनलोड पहिले गरिसकेको छु र तपाईले यसलाई केही नगरिकन राइट क्लिक गर्नुस् र रन एज एडमिनिस्ट्रेटर गरेर यसलाई इन्स्टल गर्नुस्। यो केही गर्नु पर्दैन। रन एज एडमिनिस्ट्रेटर गर्नुस् र नेक्स्ट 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 मात्र गर्नुस्। अरु सबै यसले डिफल्ट यसकै हुन्छ। त्यहाँ भित्र अरु केही नचलाउनुस्। त्यो गरिसकेपछि तपाईको कम्प्युटरमा यो खालको स्क्रिन खुल्छ। अरु पनि धेरै सफ्टवेयरहरु छन्। ती सबै सफ्टवेयरहरु भन्दा मलाई यो सफ्टवेयर ठीक लाग्यो र मैले आज तपाईलाई यसको बारेमा जानकारी दिन गइरहेको छु, एलडी प्लेयर। र अब तपाईले यहाँबाट मैले तपाईलाई यहाँ एउटा पबजी गेम यहाँबाट डाउनलोड गर्न गइरहेको छु। जस्तै हामी टाइप गर्छौं PUBG पबजी मैले सर्च गरे। यहाँ देख्न सक्नुहुन्छ पबजी सम्बन्धी धेरै कुराहरु छन्। तपाईले चिनिसक्नु भएको छ पबजी कहाँ छ भनेर। अब हामी यहाँ यो पबजी मोबाइल
डाउनलोड गर्न गइरहेका छौँ। डाउनलोड गरेँ PUBG मोबाइल। तपाईँको इच्छा अनुसार जुनसुकै पनि डाउनलोड गर्न सक्नुहुन्छ। र यो 1714 MB को रहेछ। यसलाई मैले यहाँ इन्स्टल गर्न गइरहेको छु। स्टार्ट हुँदैछ र गुगल प्ले स्टोरमा यो इन्स्टल हुन लागेको छ। र यो तपाईले मोबाइलमा पनि तपाईले यो समस्या तपाईको आएको हुन सक्छ। तपाईले मोबाइलमा कुनै पनि गेमहरु अथवा एप्लिकेसनहरु डाउनलोड गर्दाखेरि तपाईले यहाँ साइन इन गरेको हुनुपर्छ। र यो साइन इन गर्नको लागि सेम मोबाइलकै जस्तो सिस्टम यहाँ यसले देखाइरहेको छ। तपाईले यहाँ आफ्नो जीमेल अकाउन्ट हानेर अथवा जीमेल अकाउन्ट यहाँ तपाईले टाइप गरेर त्यसको पासवर्ड पनि हाल्नुपर्ने हुन्छ अथवा नयाँ अकाउन्ट खोल्न पनि सक्नुहुन्छ। मैले यहाँ एउटा मेरो जीमेल अकाउन्ट टाइप गर्न गइरहेको छु। र यो तपाईको मोबाइल जस्तै यसले देखाएको छ। यसलाई तपाईले के गर्ने भनेको छ, मैले यहाँ यस आई एम इन भन्छु। म आई एग्री गर्नुपर्छ तपाईले। ओके, यसले ब्याकअपको पनि भनेको छ। ठिकै छ, एक्सेप्ट गरौँ। अब तपाईले बिल्कुलै मोबाइल चलाए जस्तो फिलिङ गर्नुहुन्छ। यहाँ तपाई ल्यापटप चलाउनु भएको छ तर तपाईले मोबाइल चलाएको फिलिङ गर्नु भएको छ। मैले यहाँ PUBG इन्स्टल गर्दै छु। मैले इन्स्टलमा क्लिक गरेँ। तपाईको कम्प्युटरको स्पिड अनुसार यसले चाहिँ परफर्मेन्स दिनेछ। ओके, 1.62 GB ठुलो फाइल छ यो। यहाँ डाउनलोड हुँदैछ, देख्न सक्नुहुन्छ। 1% डाउनलोड भएको छ। ओके, यो फाइल ठुलो भएको भएर मैले यसलाई क्यान्सल गर्दैछु। यो डाउनलोड हुन्छ, तपाई ट्राई गर्नु होला। अब म अलिकति सानो फाइल यहाँ डाउनलोड गर्न गइरहेको छु। सानो फाइल भएको म यहाँ डाउनलोड गर्न गइरहेको छु। ओके, सानो फाइल भएको के हुन सक्छ, नेपाली नै डाउनलोड गरौँ। HAM हाम्रो पात्रो। ओके, हाम्रो पात्रो डाउनलोड गरौँ। ओके, म इन्स्टल गर्दैछु। 5 मिलियन डाउनलोड भएको छ। नेपालको सर्वाधिक लोकप्रिय एप्लिकेसन हो यो। 5 मिलियन प्लस डाउनलोड भइसकेको छ। ओके, यो डाउनलोड भएको छ। अब म यसलाई यहाँ इन्स्टल पनि हुँदैछ। यसलाई यहाँ ओपन गरेर देखाउँछु तपाईलाई। तपाईले बिल्कुलै एकदमै मोबाइलको फिलिङ, मोबाइल चलाएको फिलिङ यहाँ पाइरहनु भएको छ। एकछिन। ओके, तपाई ठ्याक्कै मोबाइलको स्क्रिनमा जसरी यहाँ आइपुग्नु भएको छ, देखिसक्नु भएको छ। यहाँ तपाईले हाम्रो पात्रो इन्स्टल भइसकेको छ। हाम्रो पात्रोमा के छ सबै कुरो तपाईले यहाँ देख्न सक्नुहुन्छ। यो भयो। अब हामी अरु के यसमा डाउनलोड गर्न सक्छौं भन्ने कुरा सबै तपाईले देख्न सक्नुहुन्छ। म यहाँ तपाईलाई एउटा पर्यावरण PARYAVARN पर्यावरण टिभी। ओके, पर्यावरण टिभी यो नेपाली टिभी यो थर्डमा छ। यो एप चाहिँ मैले तपाईलाई यहाँ डाउनलोड गरेर देखाउन गइरहेको छु। तपाईले ल्यापटपमा तपाईले यसरी मोबाइलको एपहरु चलाउन सक्नुहुन्छ। डाउनलोड भइसकेको छ, कति छिटो चलि पनि सकेको छ। हामी यसलाई फुल स्क्रिन गरेर देखाउन सक्छौं। ओके, अब यहाँ तपाईले ल्यापटपमा एकदमै लाइभ टिभी तपाईले ल्यापटपमा देखिरहनु भएको छ। देख्न सक्नुहुन्छ। यसरी तपाईले यो हामी
रिजोल्युसन पनि यहाँबाट चेन्ज गर्न सक्छौं मोबाइलको गर्ने हो कि ट्याब्लेट गर्ने हो कस्टमाइज गरेर पनि गर्न सक्छौं In the past, they avoided human contact whenever possible. मोबाइलको कस्टम गर्छु यसलाई The Jaguar's conquest of the Americas made it one of the most. यसरी हामी नेपाली च्यानल पनि यहाँ चलाउन सक्छौं म यहाँ तपाईहरुलाई एउटा टेस्ट गरेर देखाउन गइरहेको छु नेट टिभी को टेस्ट गरेर देखाउन गइरहेको छु ओके नेट टिभी पनि इन्स्टल भइसकेको छ कति फास्ट चलेको छ तपाईले देख्न सक्नुहुन्छ यो नर्मली लगइन विथ योर आईएसपी भनेको छ ठिकै छ म यहाँ सामान्य गुगलबाट अघि हामीले इन्टर गरेको गुगलको युजर नेम अथवा गुगल यो इमेलबाट मैले यसलाई लगइन गर्न गइरहेको छु ओके यसले विभिन्न ओरमा आएको छ ठिकै छ एड्रेस यो के छ ओके डिस्ट्रिक्ट भनेको छ डिस्ट्रिक्ट कास्की कास्की ओके ठीक छ मैले अपडेट गरे अब यसले लाइभ टिभी को परफर्मेन्स कस्तो दिन्छ हेरौं कान्तिपुर हामी प्ले गरौं राम्रै चलेछ हेर्नुस् तपाईले देख्न सक्नुहुन्छ लाइभ टिभी पनि हामीले यसरी हेर्न सक्छौं यसरी हामीले लाइभ टिभी हेर्न सक्छौं विभिन्न अरु च्यानल सक्छौं देशका लागि बोल्ने कोही नहुने दाबी गर्नुभयो अर्थात उहाँ यसरी चलेको छ यहाँबाट अरु च्यानल पनि हामीले हेर्न सक्छौं जस्तै कमिटी बनाएको थियो तर कमिटीमा बीएम टिभी यसरी तपाईले ल्यापटपमा टिभीहरु पनि हेर्न सक्नुहुन्छ यसरी विभिन्न मोबाइलमा चल्ने सफ्टवेयरहरु हामी यहाँ डाउनलोड गरेर तपाई बिल्कुलै ल्यापटपलाई मोबाइलको एपहरु चलाउन तपाईले प्रयोग गर्न सक्नुहुन्छ त साथीहरु तपाईलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो तपाईलाई मन परेको भए लाइक बटन थिचिदिनु होला र तपाईको केही कुराहरु भए कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र तपाईको साथीहरुमाझ हाम्रो भिडियो शेयर पनि गरिदिनु होला र तपाई पहिलोचोटी यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईले हाम्रो यो च्यानल सब्स्क्राइब पनि गरिदिनु होला र भन्दै हाम्रो विगतका भिडियोहरु हेर्नको लागि तपाई हाम्रो च्यानलमा प्रवेश गरेर विगतका भिडियोहरु पनि हेर्न सक्नुहुन्छ विभिन्न सन्देशमूलक ज्ञानमूलक भिडियोहरु छन् तपाईले ती भिडियोहरु पनि सबै हेर्न सक्नुहुनेछ भन्दै आजको भिडियोबाट म सन्तोष केसी बिदा चाहन्छु र जाँदा जाँदै तपाईलाई फेरि पनि भन्न चाहन्छु सुखी रहनुहोस् स्वस्थ रहनुहोस् धन्यवाद।